नमस्कार एनटीवी प्लस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुलाई कार्यक्रम प्रवर्धनमा स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले यहाँहरुलाई विभिन्न व्यावसायिक जानकारीहरु दिने गरेका छौं। यसै क्रममा आज पनि हामीले केही जानकारीहरु यहाँहरु समक्ष लिएर आएका छौं। कार्यक्रम हेर्दै गर्नु होला। आयुर्वेदिक औषधिले शरीरमा कुनै पनि साइड इफेक्ट नगर्ने भएको हुँदा अहिले आयुर्वेदिक औषधिको माग नेपालमा मात्र नभएर विश्व बजारमा पनि बढिरहेको छ। त्यसैले नेपालमा पनि अहिले ठूलो रूपमा आयुर्वेदिक औषधि उत्पादन गर्ने उद्योगहरू खुलिरहेका छन्। आउनुहोस्, अब हामी तपाईँहरूलाई बुटोलमा अवस्थित ग्रेस फार्मास्युटिकलको बारेमा देखाउँदैछौँ। हरेक मानिसको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार रहेको हुन्छ। विगत 10 वर्ष यताको समयलाई हेर्ने हो भने अहिले विश्वका धेरै मानिसहरूको झुकाव आयुर्वेदिक औषधितर्फ बढेको पाइन्छ। प्राकृतिक जडीबुटीबाट बनाइएका औषधिहरूले मानव शरीरमा त्यति साइड इफेक्ट नहुने हुँदा पनि अहिले धेरै मानिसहरूले आयुर्वेदिक औषधि नै प्रयोग गर्न रुचाउँछन्। नेपालकै कुरा गर्ने हो भने अहिले आयुर्वेदिक औषधिको वार्षिक माग अन्दाजी 250 करोड रुपियाँको रहेको छ। तर स्वदेशी उत्पादन भने 35 देखि 40 करोड रुपियाँको मात्र छ। त्यसबाहेकका बाँकी औषधि छिमेकी मुलुक लगायत अन्य मुलुकहरूबाट आयात भइरहेको अवस्था छ। यसै अवस्थालाई मध्यनजर गर्दै आफ्नै देशमा गुणस्तरीय आयुर्वेदिक औषधि उत्पादन गर्ने हेतुले विक्रम सम्वत 2069 सालमा रूपन्देहीको तिलोत्तमा नगरपालिकामा ग्रेस फार्मास्युटिकल्स प्रालीको थापना भयो। यस फार्मास्युटिकल्सले स्थापनाकालको पहिलो चरणबाट नै जग्गादेखि भवन निर्माण, मसिनरी इक्विपमेन्ट जडान, अर्धदक्ष तथा दक्ष जनशक्ति परिचालन लगायत हरेक कुराहरू डब्लुएचओ जिएमपी वर्ल्ड हेल्थ अर्गनाइजेसन गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसलाई नै आधार मानेर कार्य प्रक्रिया अगाडि बढाइरहेको छ। यस कम्पनीको अहिले ट्याब्लेट, सिरप, ओइन्टमेन्ट र मेडिकेटेड ओइल गरी 4 विधाका फरक फरक 40 प्रकारका औषधिहरू बजारमा आइसकेका छन्। सुरुकै फेजदेखि हामीहरू ट्याब्लेट, ओइन्टमेन्ट, सिरप र मेडिकेटेड ओइल गरेर 4 फरक फरक विधामा एकैपटक उत्पादन लिएर सुरुमै बजारमा जाने नेपालमा पहिलो आयुर्वेदिक औषधि उद्योगको रूपमा हामीले स्थापना गरेका हौँ। ग्लोबल मार्केटलाई हेर्दाखेरि पछिल्लो अवस्थामा एलोपेथिकमा भन्दा आयुर्वेदिकमा आकर्षण र डक्टरको एक्सेप्टेन्स नि बढेको र पछिल्लो एउटा भनाइ पनि छ नेचर ट्रिट नेचर भनेर, एउटा नेचुरल चिजले बनेको एउटा बडी हो भने यसलाई नेचुरल हर्बल चिजले नै यसलाई ठिक गर्नुपर्छ, ठिक हुन्छ भन्ने मान्यताले पनि आइरहेको अवस्थामा र अझै भन्दा युरोपियन कन्ट्रीमा म्याक्सिमम यो आयुर्वेदको विकास बढ्दो क्रमलाई हेरेर अवश्य पनि यो नेपालमा पनि यसको विकास ग्रोथ बढ्दै गइरहेको छ र सबभन्दा मुख्य कुरा त आफ्नै देशको जडीबुटी, आफ्नै स्रोत साधन, यहीँको म्यान पावर प्रयोग गर्न सकिने, यहीँका जनशक्तिलाई हामीले रोजगार दिन सकिने, यहीँको यहीँबाट भेटिने जडीबुटीलाई प्रयोग गरेर औषधि बनाउन सकिने कारणले पनि र देशकै अर्थतन्त्रलाई केही टेवा पुग्ने र यहाँ रोजगार पनि दिन सकिने उद्देश्यका साथमा हामीले यो आयुर्वेदलाई नै रोजेका हौँ। 10 कट्ठा जमिनमा फैलिएको यस ग्रेस फार्मास्युटिकल्समा समय सापेक्ष र विश्व बजारको माग अनुसार वैज्ञानिक तरिकाले आयुर्वेदिक औषधि उत्पादन गर्नको लागि ट्याब्लेट मास मिक्सचर, अक्टागोनल ब्लेन्डर, ट्याब्लेट कम्प्रेसन मसिन, ट्याब्लेट ब्लिस्टर मसिन, अटोमेटिक रोटरी बोतल वासिङ मसिन, सिरप फिलिङ एन्ड क्याप सिलिङ मसिन जस्ता अत्याधुनिक स्वचालित मसिनहरू जडान गरिएका छन्। यहाँबाट अहिले कफ सिरप, हार्ट जोर्नी, नसा, छाला, पेट रोग, किडनी, पाठेघर सम्बन्धी रोगको औषधि लगायत मेडिकेटेड ओइलहरू उत्पादन भइरहेका छन्। ग्रेस फार्मास्युटिकल्सका केही मुख्य उत्पादनहरूमा एप्टिबुम सिरप, हेपाडेक्स डिएस सिरप, निलास्टो ट्याब, सुपर एक्टिभ सिरप र सुपर एक्टिभ ट्याब, एक्निगार्ड, पाइलोडेक्स,
ओस्टोफ्लेक्स पेन रिलिफ ओइल जस्ता उत्पादनहरू रहेका छन्। वार्षिक 50 करोडको उत्पादन क्षमता भएको यस कम्पनीको लागि चाहिने जडीबुटीहरू 70% स्वदेशमा नै र 30% छिमेकी राष्ट्रबाट आयात गरिन्छ। औषधिको गुणस्तर नियन्त्रणका लागि यहाँ क्वालिटी कन्ट्रोल डिपार्टमेन्ट र गुणस्तरीयता सुनिश्चित गर्नका लागि क्वालिटी अश्योरेन्स डिपार्टमेन्ट खडा गरिएका छन्। यहाँ औषधि उत्पादनको सुरुवाती प्रक्रिया कच्चा पदार्थ सङ्कलनदेखि उत्पादनको अन्तिम चरणसम्म गुणस्तरलाई ध्यानमा राखेर काम गरिन्छ। यहाँ उत्पादित औषधिहरूमा कुनै पनि बाह्य कन्टामिनेसन नहोस् भनेर प्रत्येक रुममा एएचयू एयर ह्यान्डलिङ युनिट जडान गरिएको छ र औषधि उत्पादनको लागि आरओ वाटर पाइपलाइनको समेत व्यवस्था गरिएको छ। सिरपमा हामीले मुख्यत जडीबुटीहरूबाट नै जडीबुटी नै त्यसमा मुख्यत एक्टिभ तत्त्व छ जसको चाहिँ औषधीय गुण हुन्छ। हामीले त्यो जडीबुटीहरू एप्रुभ भेन्डरबाट नेपाल र नेपालमा नपाइने केही जडीबुटीहरू चाहिँ इन्डियाबाट मगाएर त्यसको क्युसीले स्याम्पलिङ गर्छ। क्युसीले स्याम्पलिङ गरेर मेटेरियल टेस्ट गरेपछि एप्रुभ भएको खण्डमा हामीले त्यो मेटेरियलहरूलाई एउटा प्रोडक्टमा चाहिने जति जडीबुटीहरू हुन्छ त्यो जडीबुटीहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ एक्सट्र्याक्सनको प्रोसेसमा लान्छौँ। एक्सट्र्याक्सनको लागि चाहिँ हामीले त्यो जडीबुटीहरूलाई एउटा विशेष तरिकाले तयार गरिएको स्टेनलेस स्टिल 316 ग्रेडको स्टिलको भेसल हुन्छ, त्यसमा हामीले त्यसलाई चाहिँ एक्सट्र्याक्सनको प्रोसेस गर्छौँ। एक्सट्र्याक्सन भइसकेपछि त्यो एक्सट्र्याक्टलाई हामीले फेरि त्यसमा फार्मास्युटिकल सुगर सिलाजित वा त्यसमा प्रयोग हुने अरू भस्महरूलाई चाहिँ यहाँ मिक्सिङ गरेर त्यसलाई चाहिँ तयार गर्ने गर्छौँ। मार्केटले जति माग गरेको छ हामी त्यो अनुसारको क्वालिटी प्रोडक्ट सधैँ उत्पादन गरेर दिइरहेका छौँ र हाम्रो कम्पनीको प्रोडक्सन क्यापेसिटी धेरै ह्युज क्वान्टिटीको छ। सो त्यो हिसाबले चाहिँ आउँदो 15-20 वर्षसम्म पनि जुन हिसाबले हाम्रो ग्रोथ भइरहेछ त्यति बेलासम्म हामीले यो कम्पनीको इस्टाब्लिस्ड इन्फ्रास्ट्रक्चरबाट त्यति प्रोडक्सन चाहिँ गरेर मार्केटको रिक्वायरमेन्ट पुरा गर्न सक्ने स्थिति छ। ग्रेस फार्मास्युटिकल्सको अहिले ट्याब्लेट औषधिहरू 8 प्रकारका छन्। यस्तै छालामा लगाउने मलमहरू 6 प्रकारका छन्। र झोल औषधि 26 प्रकारका छन्। त्यस्तै एउटा मेडिकेटेड पेन रिलिफ ओइल पनि छ। हामीले ग्रेस फार्मास्युटिकल्सका प्रोडक्सन अफिसर मनिष केसीसँग आयुर्वेदिक सिरप कसरी बनाइन्छ भन्ने कुराको जानकारी लिएका थियौँ। सुरुदेखि नै र मेटेरियलहरू इन्भल्भ भएदेखि नै त्यसलाई चाहिँ पहिला हामीले क्वारेन्टाइनमा राख्छौँ र मेटेरियलहरूलाई। त्यसपछि त्यसलाई चाहिँ एनालाइसिस भइसकेपछि, क्युसीमा एनालाइसिस भइसकेपछि त्यसलाई हामीले प्रोडक्सनको लागि इस्यु गर्छौँ। हब्स इस्यु गरिसकेपछि त्यसलाई राम्रोसँग केलाइन्छ, वास गरिन्छ, त्यसमा फरेन मेटेरियलहरू भयो चाहिँ त्यो सफा गरेर अनि त्यसपछि त्यो सिरप बनाउँदै ओभरनाइट त्यसलाई भिजाइन्छ हाम्रो डिकक्सन भेसलमा। त्यसपछि त्यसमा अर्को दिन चाहिँ हामीले 3-4 घन्टा स्टिम दिएर त्यसलाई पकाइन्छ। त्यसलाई 1/4 रिड्युस गरेर
त्यसपछि हामीले त्यसको डिकोक्सन लिन्छ डिकोक्सनलाई हामीले तल सिरप म्यानुफ्याक्चरिङ भेसलमा फिल्टर गरेर ल्याइन्छ त्यसपछि त्यसमा सुगर एड गरेर सिरप बनाएर त्यसमा अर्को दिन चाहिँ कुलिङ मिक्सिङ गरिन्छ कुलिङ मिक्सिङ गरिसकेपछि त्यसको पिएच क्वालिटी एनालाइसिस आइपिक्युसी गरिराखिन्छ आइपिक्युसी गरिसकेपछि त्यसमा हाम्रो पिएच मेन्टेनहरू सबै भइसकेपछि अर्को दिन चाहिँ त्यसलाई फिल्टर गरिन्छ फिल्टर गर्दाखेरि फिल्टर प्रेसबाट फिल्टर गरेर अनि त्यसलाई नेक्स्ट डे चाहिँ फिलिङको लागि पठाइन्छ सिरपमा ग्रेस फार्मास्युटिकल्सले विक्रमसम्म 2070 सालबाट मात्र आफ्नो उत्पादनलाई बजारमा ल्याएको भए तापनि 3 वर्षको अवधिमा नै यी आयुर्वेदिक औषधिहरूले राम्रो बजार लिन सफल भइसकेका छन् तपाईँ नेपालको कुनै पनि मेजर सिटीमा जानुहुन्छ भने त्यहाँका मेजर हस्पिटलहरूमा जानुहोस् त्यहाँ चाहिँ डक्टरहरूले आज हाम्रा प्रोडक्टहरू प्रेस्क्राइब गरिरहेछन् किन हामी चाहिँ हाम्रो मोटो नै एउटा कम्पनीको के छ भने हामी चाहिँ प्रिस्क्रिप्सन बेसमा बढी जाम अनि त्यो हिसाबले हामीले मार्केटिङ गरेको मार्केटिङ अब भन्नुहुन्छ भने हामीले मात्रै हामी चाहिँ निड क्रिएट गर्ने हो त्यो निडलाई सेटिस्फाइड कसरी गर्ने हामी त्यो हिसाबले काम गरिरहेछौँ अनि आजको दिनमा नेपालभरिको इभन मेचीदेखि महाकालीसम्म हरेक ठाउँमा चाहिँ लघु मेजर हरेक सिटीमा चाहिँ हाम्रा प्रोडक्टहरू एभाइलेबल छन् यस कम्पनीले बजार विस्तार गर्नको लागि नेपालभर डिस्ट्रिब्युटर तथा क्वालिफाइड मार्केटिङ रिप्रेजेन्टेटिभहरू परिचालन गरेको छ साथै नेसनल तथा मल्टिनेसनल कम्पनीहरूसँग प्रतिस्पर्धात्मक रूपमा सबल हुनको लागि मार्केटिङका 4P प्रडक्ट प्राइस प्लेस र प्रमोसनलाई आधार मानेर अगाडि बढिरहेको छ मार्केटिङमा हामी जेनरली 4Pमा काम गर्छौँ सबभन्दा पहिला प्रोडक्ट हाम्रो क्वालिटी प्रोडक्ट हो हामी चाहिँ एकदम भनौँ न कुनै पनि मल्टिनेसनलसँग कम्पिटिसन गर्ने खालका प्रोडक्ट बनाएका छौँ प्रोडक्ट भइसकेपछि हाम्रो चाहिँ तपाईँको प्राइस हामी कम्पिटेटिभ प्राइसिङ स्ट्राटेजी लिएका छौँ हाम्रो धेरै हाई पनि छैन प्रमोसन गर्दाखेरि प्रोडक्टलाई बजारमा लग्नको लागि हामी च्यानल युज गर्छौँ त्यो चाहिँ डिस्ट्रिब्युसन हो डिस्ट्रिब्युटर सेलेक्ट गरेका छौँ हरेक टाउनमा नेपालभरिको हरेक टाउनमा चाहिँ हाम्रा चाहिँ डिस्ट्रिब्युटर छन् त्यो डिस्ट्रिब्युटरको थ्रु नै हामी रिटेलमा गुड्स पठाउँछौँ र सबभन्दा ठुलो कुरो आजको समयमा मेडिकल रिप्रेजेन्टेटिभ आयुर्वेदिकतिर काम गर्नुहोस् या एलोप्याथिकतिर उसँग साइन्टिफिक नलेज हुनुपर्छ यो प्रोडक्ट त्यतिकै एफएमसिजी गुड्स जस्तो होइन कि जसरी गएर पनि बेच्न सकिन्छ यसमा चाहिँ एउटा लजिक चाहियो यसमा एउटा साइन्टिफिक हुनु पऱ्यो र यसमा सत्यता चाहियो त्यो कारणले गर्दा हामी टाइम टु टाइम चाहिँ उनीहरूलाई ट्रेनिङ दिने साइन्टिफिकली अपग्रेड गराउने साइन्टिफिक नलेज दिने यस्ता खालका अनि कुनै प्रोडक्ट नयाँ प्रोडक्ट लन्च गर्दाखेरि लिफलेट ब्रोसरहरू त्यो प्रोडक्ट सम्बन्धी जानकारी उनीहरू लिएर नै हामी त्यसलाई बजारमा पठाउँछौँ त्यो यो हिसाबले हामी मार्केटिङ गरिरहेका छौँ आयुर्वेदिक औषधिप्रति मानिसहरूको सकारात्मक सोच र बजार मागले ग्रेस फार्मास्युटिकल्सलाई अझ थप उत्साहित बनाएको छ त्यसैले आगामी दिनमा आफ्नै अर्ग्यानिक जडीबुटी उत्पादन गरी विभिन्न किसिमका अन्य थप औषधिहरू उत्पादन गर्दै जाने सोच बनाएको छ हाम्रो अब बाई नेम भन्दा अब हाम्रो ब्रान्डकै कुरा गर्दा हाम्रो हेपाडेक्स डिएस भनेर यो लिभर टोनिक यो स्पेसल्ली डोजेज फर्ममा आउँछ यो छ त्यस्तै एप्टिभुम भने एपिटाइजर छ यस्तै गरी निरास्टो भने रेनल क्याल्कुलीको लागि छ यी लगायतका हाम्रा करिब 40 प्रकारका हाम्रा औषधिहरू बजारमा छन् जसमा हाम्रो 8 मलम छ ट्याब्लेट छ र अन्य अरू चाहिँ सिरप आइटममा छ यो रोगका कुरा गर्दाखेरि हाड जोर्नी सम्बन्धी नसा सम्बन्धी पेट सम्बन्धी महिलाको पाठेघर सम्बन्धी छाला सम्बन्धी लगायतका औषधिहरू ग्रेस फार्मास्युटिकल्सले बनाउँदै आइरहेको छ उनीहरू अहिले भर्खरै बजारमा गएको 3 वर्ष भएको छ 3 वर्ष मात्रै हामीले पुरा गरेका छौँ आउँदो दिनहरूमा यसको अझै रेन्जहरू बढाउने अझै फरक सेगमेन्टमा बढाउँदै लैजाने र यो हाम्रो आयुर्वेदिक स्पेसल्ली गरेर सपोर्टिभ र वेलनेस कै रूपमा लिइन्छ इलनेस भन्दा पनि वेलनेसलाईको लागि हाम्रो उमा छ त्यही त्यसैलाई नै आधार मानेर यसको रेन्जहरू बढाउने र सँगसँगै यसका स्टेक होल्डरहरू यिनीहरूलाई पनि एड्रेस गर्ने र आफ्नै जडीबुटी पनि आफ्नै उत्पादन अर्ग्यानिक जडीबुटी उत्पादन गरेर आफ्नै क्षेत्रको जडीबुटी प्रयोग गरेर उत्पादन गर्दै जाने र सबैको दीर्घकालीन योजना त यसको बिजनेस स्केल बढाउने नै हो नेपाल सँगसँगै यसलाई चाहिँ हामीले हामी कुनै पनि विश्वको कुनै पनि राष्ट्रले उत्पादन गर्ने आयुर्वेद औषधि भन्दा नेपालमा उत्पादन हुने ग्रेस फार्मास्युटिकल्सको औषधिको क्वालिटीमा हामी कम्प्रोमाइज गरेका छैनौँ क्वालिटी त्यो राम्रो छ भन्ने उद्देश्यका साथ त्यो प्रमाणित गर्दै विश्व बजारमा हामीलाई लैजाने हाम्रो ग्रेसको प्रडक्ट लैजाने हाम्रो उद्देश्य छ अहिले नेपाल पनि कुनै कुनै हिसाबले इन्डियाभन्दा उत्पादनमा डब्लुएचओ जिएमपी गाइडलाइन नै डब्लुएचओ जिएमपी एप्रुभ भइसकेपछि कुनै पनि हिसाबले क्वालिटीमा कम्प्रोमाइज हुँदैन
अन्य देशका एसियन कन्ट्री मात्र होइन युरोपियन कन्ट्रीबाट बनेर आउने औषधी जत्तिकै क्वालिटी नेपाली औषधिहरूको पनि छ. आफ्नो नेपाली उद्योगलाई चाहिँ माया गरौँ, नेपाली उत्पादनलाई माया गरौँ, नेपाली औषधि नै प्रयोग गरौँ, त्यसमा स्पेसल्ली नेपालकै जडीबुटी हिमाली जडीबुटीबाट बनेको औषधिहरू प्रयोग गरौँ भन्ने शुभकामना र शुभेच्छा राख्न चाहन्छु. विशुद्ध हिमाली जडीबुटीहरूबाट निर्मित आयुर्वेदिक औषधिहरू प्राकृतिक रूपमा नै स्वस्थ रहन सामान्य तथा दीर्घ रोगहरूमा अत्यन्तै लाभदायक साबित भइसकेको छ. मोडर्न टेक्नोलोजीबाट बनाइएका अन्तर्राष्ट्रिय स्तरका आयुर्वेदिक औषधिहरू अब नेपालमा नै उत्पादन भइसकेका छन्. त्यसैले स्वदेशी उत्पादनलाई माया गरी स्वदेशी उत्पादनलाई नै प्रयोग गरौँ. Work together to make difference. Grace Pharmaceuticals Private Limited. आजको लागि भने हाम्रो कार्यक्रम यति नै. यहाँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई सल्लाह सुझाव लेखी पठाउनुहोला. यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ guestlinkm@gmail.com. यदि तपाईँहरू हामीलाई टेलिफोन सम्पर्क गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ. यति भन्दै म कार्यक्रम प्रस्तुता रेजिना श्रेष्ठ लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार.